अस्ति हामीले चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्भर्स कन्भर्स एन्ड कन्ट्रापोजिटिभ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले जुन पढेको थियौँ नि पहिला इम्प्लिकेसनकै हो त्यो त्यसबाट इम्प्लिकेसनबाट बन्ने अरू फर्महरू है यो चाहिँ तीनटा यो याद गर्नुपर्छ यहाँनिर तिमीलाई सोध्छ तिमीलाई एउटा कुनै स्टेटमेन्ट दिन्छ प्रोपोजिसन स्टेटमेन्ट दिन्छ त्यसपछि तिमीले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्नुपर्छ है जस्तै मैले एउटा सिम्पल क्वेसन सोध्यो भने गर्न सक्छौ अहिले जस्तै मैले तिमीलाई एउटा क्वेसन दिएँ है त यो त मैले तिमीलाई असाइनमेन्टमै दिएछु यो क्वेसनहरू हैन थाहा छ हैन यो लास्टको दुईटा चाहिँ मैले असाइनमेन्टै दिएछु सर हजुर भन यो F5 गरेर फुल स्क्रिन गर्न मिल्दैन यो मैले उस गरे हो यो चाहिँ स्लाइड शोलाई मैले उस गरेको के यो इमेज बनाएर उस गरेको हो के है तिमीले ठुलो गर्ने मैले तिमीलाई एउटा उस देखाउन लाग्यो के त्यही भएर जस्तै अहिले यो तिमीले यति त अस्तिको त थाहा छैन हैन इन्भर्स कन्भर्स र कन्ट्रापोजिटिभ भन्ने थाहा छैन हैन हजुर सर त्यसै मैले तिमीलाई एउटा एक्जाम्पल सोध्न लाग्यो मात्रै हो ल प है त ल तिमीले कतिको याद गरेछौ है त त्यो नोटप्याडमै लेखौँ है त नोटप्याडमा तिमीले के गर्नु पर्यो सिम्पली भन्दाखेरि चाहिँ मैले तिमीलाई एउटा एक्जाम्पल दिन्छु प्र्याक्टिस है आज राइट तिमीले किनभने यो उस गर्नुपर्छ कि अलि ठुलै गरौँ यसलाई एडिट गरेर फन्ट चाहिँ ल राइट अब हामीले पढेको के हो त इन्भर्स कन्भर्स र एन्ड कन्ट्रापोजिटिभ हैन यो याद हुनुपर्छ है यो युज हुन्छ पछि कन्ट्रापोजिटिभ भनौँ न ल अस्तिको त हामीले स्टेट फरवर्ड पढेको थियौँ हैन तिमीलाई इफ देन दिन्थ्यो तिमीले सिधै गरेको थियौ ठिक छ है त दुई तीनटा क्वेसन त मैले त्यही पनि दिएको छु अब त्यो तिमीहरूले आफैले हेर्ने है ल जस्तै तिमीलाई सोध्यो के तिमीलाई डाइरेक्ट अब इफ देन स्टेटमेन्टमा नदिनु पनि सक्छ है इम्प्लिकेसन स्टेटमेन्टमा नदिनु पनि सक्छ तिमीले के हो त भन्दाखेरि अथवा कन्डिसनल स्टेटमेन्ट पनि भन्छ त्यसलाई इफ देनलाई है के अरे उसलाई इम्प्लिकेसनलाई तिमीले फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तिमीलाई त्यस्तो स्टेटमेन्ट दिए छैन भने अब तिमीले एउटा नर्मल स्टेटमेन्ट दिएको छ तिमीले त्यसलाई चाहिँ अब कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभमा कन्भर्ट गर भन्यो भने तिम्रो फर्स्ट काम भनेको त्यो स्टेटमेन्टलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्डिसनल स्टेटमेन्टमा लैजाने हो जस्तै हेरौँ तिमीलाई क्वेसन यसरी सोध्यो अल ग्लिटर इज नट गोल्ड भन्यो अल ग्लिटर इज नट गोल्ड जस्तै तिमीलाई यसरी सोध्यो क्वेसन है यो स्टेटमेन्ट भनेको त थाहा छ नि के हो भनेको अथवा हामीले अब सुनेको अल द्याट ग्लिटर्स इज नट गोल्ड भनेर पनि सुन्थ्यो अब तिमीलाई नर्मल यसरी सोध्यो ल अल ग्लिटर इज नट गोल्ड भन्यो भनेको के भन्न खोजेको यसले स्टेटमेन्टले भन न ओ कता गयो तिमीहरू अल ग्लिटर इज नट गोल्ड भनेको के हो भनेको के यसलाई नेपालीमा मलाई बुझाउन के हो यो भनेको सबै गोल्ड होइन भने चम्किने कुरा रे बरु नबोल्या हो कि मैले नसुने हो कि के हो खास सबै टल्किने कुरा गोल्ड हुँदैन ओ त्यही हो ग्लिटर भनेको चाहिँ अब टल्किने भनेको जस्तो साइन हुने हैन ब्राइट उस ल कुनै पनि अब टल्किने चिज चाहिँ त्यो सुन होइन भनेको हैन भनेपछि अब के छ त यो त तिम्रो कन्डिसनल स्टेटमेन्टमा छैन यो तिमीलाई कहिले यस्तो सोधेर तिमीले यसलाई कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभमा लैजाऊ भन्यो भने के गर्नुपर्छ त हाम्रो फर्स्ट काम भनेको यसलाई के हो त कन्डिसनल स्टेटमेन्टमा लैजाने हो अथवा इम्प्लिकेसनमा लैजाने हो है अब तिमीले अब अलिकति उसै हुनुपर्छ यसमा तिमीले यसलाई कसरी गर्छौ भने अब जस्तै सबै अब चम्किने चिज सुन होइन भनेछ भनेपछि अब तिमीले यसलाई इफ देनमा लैजाँदाखेरि सजिलो हुन्छ इफ देन हामीलाई थाहा छ
इफ देनमा तिमीले कसरी लान्छौ त यसलाई कन्डिसनल स्टेटमेन्टमा पहिला चाहिँ यसलाई कन्डिसनल स्टेटमेन्टमै लैजाम न यो चाहिँ मैले तिमीलाई बुझाउनको लागि गरेको है ल के हुन्छ ल कन्डिसनल भन्ने बित्तिकै अब इफ देन भयो हैन इफ र देनको कुरा आउँछ इफ पी देन क्यू भन्ने जस्तो आएको थियो नि हैन हामीले पढेको त्यो हो नि त इफ पी देन क्यू भनेर भनेको देन क्यू भनेर यसरी पढायो हो नि हैन र अब पी मा के हुन्छ त यहाँ अल दैट ग्लिटर्स इज नट गोल्ड भनेछ भनेपछि के हो त कुनै पनि चम्किने चिज चाहिँ त्यो सुन होइन भनेछ भनेपछि इफ भनौँ न अब तिमीले अब ल्याङ्ग्वेजमा लेख्ने हो है इफ मैले लेखेँ इफ इट ग्लिटर हैन सरी स्पेलिङ के हो GLITTER इफ इट ग्लिटर देन इट इज नट गोल्ड मैले यसरी लेखेँ यो मिल्छ कि नै ल भन मिल्छ नि हैन मैले यसलाई कन्डिसनल स्टेटमेन्टमा लगेको हो कि अब इफ देन स्टेटमेन्ट किनभने मैले यसलाई त इन्भर्स कन्भर्स र कन्ट्रापोजिटिभमा लानु पर्यो नि त त्यो भनेको त मेरो त के हो त कन्डिसनल स्टेटमेन्टको फर्महरू यो तीनटा त हैन भनेपछि के हो त इफ इट ग्लिटर यदि कुनै चाहिँ चम्किन्छ भने त्यो चाहिँ के हो त सुन हुँदैन भनेको यो हैन अब यो भइसकेपछि त कुरा क्लियर भइसक्यो नि त अब इफ इट ग्लिटर भनेर तिमीले पी मान्यौ भने नि यो पी इम्प्लाइज क्यू भयो यो यसरी हैन यो भनेको के हो त पी इम्प्लाइज क्यू भने जस्तो भयो नि त हैन र यसलाई पी मान इफ इट ग्लिटर भन्नेलाई चाहिँ पी मान र इट इज नट गोल्ड भनेर चाहिँ के हो त क्यू अथवा स्टेटमेन्टमा मान्दाखेरि चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ अब यसरी पनि मान्छ नेगेसन अफ उस पनि मान्छ है जस्तै अब तिमीले यो स्टेटमेन्ट यो नेगेटिभमा छ हैन तिमीले लेख्दाखेरि चाहिँ अब यसलाई क्यू भनेको इट इज गोल्ड भनेर यसलाई नेगेसन राख्न सक्छ अहिले छोड्दियो त्यसमा नजाऊ किनभने हामीले अब इन्भर्स कन्भर्स र कन्ट्रापोजिटिभमा के हो त उस मात्रै गर्ने हो है यो गर्दाखेरि अब इन्भर्स भनेको के हुन्छ त ल इन्भर्समा जस्तै मानिलियो कि यो पी भनेको के हो त इट ग्लिटर्स है इट ग्लिटर क्यू भनेको के भयो त क्यू भनेको इट इज नट गोल्ड स्टेटमेन्ट लेख्दाखेरि तिमीले त्यसलाई पोजिटिभमै लेखेनु हुन्छ क्या इट इज गोल्ड हो त्यो गर्दाखेरि यहाँ चाहिँ तिम्रो नेगेटिभ हुन्छ नेगेसन हुन्छ है बुझ्यो होइन भन्नु खोजेको नेगेसनको यहाँ सिम्बलै छैन फेरि यहाँ अहिले बुझ्नको लागि तिमीले यसलाई इट इज नट गोल्डै भनेर लेखेको क्यू चाहिँ है त्यस्तै गरौँ है त ल ठिक छ अब इन्भर्स भनेको के हो त हाम्रो नेगेसन अफ पी नेगेसन अफ क्यू होइन र हो भनेपछि यो स्टेटमेन्ट के भयो त ल भन त अब if it do not glitter then it is gold if it अब यहाँ तिमीले ल्याङ्ग्वेजमा अब कसरी लेख्छौ भने इफ इट ग्लिटर्स भनेर लेख्छौ कि अब ग्लिटर भनेर लेख्छौ कि हैन त्यही हिसाबले यहाँ हुन्छ इफ इट डु नट ग्लिटर हैन देन it is gold देन इट इज अब त्यो उल्टो हुने भयो त्यो हैन इट इज गोल्ड यो हाम्रो के भयो त इन्भर्स भयो कन्भर्स भनेको के हो त Q implies P हो हैन Q if it is not gold it is not gold then it glitter if it is not gold then it glitter यो भनेको हाम्रो कन्भर्स भयो कन्ट्रापोजिटिभ भनेको के हो त ठ्याक्कै यसैको नेगेटिभ हो हैन if it is gold then it do not glitter अब यसरी तिमीले लेख्न पर्यो अब हैन अब तिमीलाई त्यसो भने मैले एउटा क्वेशन दिन्छु है त ट्राई गर है अहिले है किनभने यो प्र्याक्टिस गर्नुपर्छ है ल फ्रुट जुस कन्टेन भिटामिन सी भन्यो ल सपोज यस्तो टाइपको दियो के इफ देन दियो भने त मैले गर्न सक्छु त्यो अब त्यो त खासै प्रब्लम हुन्छ जस्तो लाग्दैन जस्तो अब तिमीलाई फ्रुट जुस कन्टेन भिटामिन सी भन्यो भने अब तिमीले यसलाई गर्न पर्यो ल गर त ल गरेर मलाई भन त ल नत्र मेसेजमै गरे पनि हुन्छ यहाँनिर फ्रुट जुस कन्टेन भिटामिन सी भनेर सो पहिला कन्डिसनल इफ देन बाटै लगाउने यसमा पनि यस्तो यो भनेको तिम्रो इफ देन कन्डिसनल केही पनि हैन इम्प्लिकेसन केही पनि छैन के हैन तिमीलाई अब यस्तो सिम्पल स्ट्रेट फरवर्ड त्यसो भने स्टेटमेन्ट देखान तिम्रो फर्स्ट काम भनेको त्यसलाई कन्डिसनल स्टेटमेन्टमा लैजाने हो कन्भर्ट गर्ने हो के है ठिक छ
अब यसलाई कसरी लान्छौ तिमीले इफ देनमा लैजाऊ न सजिलो भनेको कन्डिसनलको सजिलो भनेको इफ देन नै हो If it is a fruit juice, then it contains vitamin C. त्यो भयो हैन र सजिलै हो नि त्यस्तो गाह्रो छैन अब तिमीले अब कन्डिसनल स्टेटमेन्टमा लैजान्छौ भने इफ इट इज फ्रुट जुस भनौँ न इफ इट इज फ्रुट जुस Then it contains कन्टेन्ट तिमीले कसरी लेख्छौ है कन्टेन्ट अब भिटामिन सी हो यो भइसक्यो तिमीले अब यसको इन्भर्स कन्भर्स र उस निकाल्न त सकिन्छ कि नै मेन काम भनेको यो पछि म तिमीलाई टास्क पनि दिन्छु हैन तिमीले प्र्याक्टिस गर्नु यो भनेको एकदमै प्र्याक्टिस गर्नुपर्छ है नत्र हुँदैन फेरि ल त्यसो भने अर्कोमा जाम है त यो प्र्याक्टिस तिमीले गर है ठीक छ सर ओके सर जस आइडिया त आयो नि हैन अब कुनै एउटा सिम्पल स्टेटमेन्ट दिएछ भने तिमीले त्यसलाई चाहिँ कन्डिसनलमा लगेर पल्ल चेन्ज गर्ने हो है नत्र हुँदैन फेरि यसरी पनि सोध्छ के ल त्यसो भने अब नेक्स्ट क्वेसनमा जाम है त नेक्स्ट उसमा बाई कन्डिसनल हिजो हेर्यौ नि हैन हामीले यो दुईतिर एरो भएको सर ल हेरेको हैन ल ठीक छ त्यसो भने अब नेक्स्ट उसमा जाम है त हामीलाई है त ल मैले देखेछ यो स्लाइड यस सर देखेछ सर अब यसमा हामीले पढ्ने भनेको अब अर्को तीनटा चीज छ है यो टाउटोलोजी भन्छ टाउटोलोजी भन्छ कन्ट्राडिक्सन एन्ड कन्टिन्जेन्सी यो तीनटा टर्म्स छ है अब यो के हो भन्दाखेरि यो पनि जो सोधिराख्छ है यो पनि अब टाउटोलोजी भनेको के हो कस्तो हो भन्दाखेरि जस्तै अब हामीले अब प्रोपोजिसन पढिरहेछ प्रोपोजिसन लजिक हैन त्यसबाट चाहिँ अब हामीले ट्रुथ टेबलबाट गर्छौँ नर्मली ट्रुथ टेबलबाट निकाल्दाखेरि कुनै पनि एउटा प्रोपोजिसन भनेको कम्पाउन्ड प्रोपोजिसन भनौँ न कम्पाउन्ड भनेको दुई अथवा दुईटा भन्दा बढी प्रोपोजिसन मिलेर बनेको हैन जसमा चाहिँ लजिकल कनेक्टिभहरू युज भएको छ यदि कम्पाउन्ड प्रोपोजिसन तिमीलाई दिन्छ क्या क्वेसन प्रुभ द्याट द गिवन यो एउटा तिमीलाई प्रोपोजिसनल एक्सप्रेसन दिन्छ त्यो द्याट इज टाउटोलोजी भन्छ सो गर प्रुभ गर भन्छ त्यो चाहिँ हामीले ट्रुथ टेबलबाट गर्नुपर्छ है त्यतिखेर चाहिँ के हुनुपर्छ त भन्दाखेरि अ कम्पाउन्ड प्रोपोजिसन द्याट इज अलवेज ट्रु भनेको त जुन ट्रुथ टेबलमा तिम्रो ट्रुथ भ्यालुजहरू हुन्छ नि त्यो प्रोपोजिसनको त्यसको चाहिँ के हो त रिजल्ट जहिले पनि ट्रु हुनु पर्यो भनेको है सबै भ्यालु ट्रु हुनु पर्यो के अ कम्पाउन्ड प्रोपोजिसन द्याट इज अलवेज ट्रु नो म्याटर वाट द ट्रुथ भ्यालु अफ एटोमिक प्रोपोजिसन्स द्याट कन्टेन इन इट इज कल्ड टाउटोलोजी भनेको छ जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल दिन्छु फर एक्जाम्पल पी डिसजङ्सन नेगेसन अफ पी इज अलवेज ट्रु भनेको मतलब मैले यहाँ तिमीलाई एउटा देखाउँछु है यहाँ पेन्टबाट हामीले यो टाउटोलोजी चाहिँ के हो त भन्दाखेरि ट्रुथ टेबलबाट प्रुभ गर्छौँ है त जस्तै म यहाँनिर मसित यहाँ एउटा इक्जाम्पल छ पी डिसजङ्सन नेगेसन अफ पी भनेको छ जस्तै मैले यहाँ एउटा बनाएँ ल मेरो क्वेसन के छ त भन्दाखेरि मलाई क्वेसन के सोधेछ भन्दाखेरि प्रुभ द्याट पी डिसजङ्सन नेगेसन अफ पी इज के हो त भन्दाखेरि चाहिँ टाउटोलोजी हो भनेछ है यसलाई मैले डिलिट गरिदिएँ मैले लेख्छु है यहाँनिर दिस इज अ टाउटोलोजी भनेर यसरी सोध्छ तिमीलाई प्रुभ द्याट भनेर है यो पी दिस इज अ टाउटोलोजी भनेर यही क्वेसन लेखेको है मैले यो हो यो फर एक्जाम्पल पी डिसजङ्सन नेगेसन अफ पी इज अलवेज ट्रु भनेको टाउटोलोजी हो भनेको कसरी हो भनेर देखाउने अब यहाँनिर मैले पी डिसजङ्सन नेगेसन अफ पी यहाँनिर मेरो प्रोपोजिसन त एउटै छ हैन एउटै छ नि त यहाँ अगाडि पी छ यहाँ नेगेसन अफ पी छ है अब के हुनु पर्यो त्यो भन्ने बित्तिकै मेरो के छ त सरी है जस्तै मैले यो बनाएँ यो ट्रुथ टेबल हो मेरो ठिक छ अब बनाऊँ न यसरी अब एउटा प्रोपोजिसन छ भने एउटा मात्रै प्रोपोजिसन छ मेरो है पी मात्रै छ है त्यो भन्ने बित्तिकै मेरो पोसिबल ट्रुथ भ्यालु भनेको कि त ट्रु हुन्छ कि त फल्स हुन्छ दुईटा मात्रै हुन्छ नि हैन ल यो भयो है ध्यान दिएर हेर है त्यसपछि अब अर्को मेरो के छ त नेगेसन अफ पी छ नेगेसन अफ पी भनेको के हो त भन्दाखेरि यो यसको ट्रुथ भ्यालु ट्रु छ भने यो फल्स हुन्छ
यो फल्स छ भने यताको मेरो के हुन्छ त ट्रु छ है। अब यो दुईटाको डिसजङ्क्सन भनेको छ। डिसजङ्क्सन भनेको के हो त अर हो हैन हो कि नै हो अर हो सर अर हो भनेपछि यो दुईटाको मैले अरिङ गर्नु पर्यो। अब ट्रु फल्स भनेको अरमा त ट्रु नै हो दुईटी फल्स छ भने मात्रै त फल्स हुन्छ नि हैन र भनेपछि नत्र त सबै ट्रु हुन्छ अरमा त हैन। भनेपछि के भयो त यहाँनिर भन्दाखेरि मेरो दुईटा जुन भ्यालु छ मेरो दुईटै ट्रुथ भ्यालु त्यो ट्रुथ टेबलबाट गर्दाखेरि ट्रु आयो है। भनेपछि मेरो सबै भ्यालु ट्रु आउँछ भने यसलाई चाहिँ मैले के भन्छ त टाउटोलोजी भन्छ है। बुझ्यौ सिम्पल स्ट्रेट फरवर्ड ठीक छ ल। यो ट्रु छ भने टाउटोलोजी हो भने जस्तै यहाँनिर एउटा एक्जाम्पल हेर ल मैले यहाँ देखाएको छु ल टाउटोलोजीको एक्जाम्पल हो यहाँनिर हेर त यसरी सोध्छ प्रुभ। अब यहाँनिर छ ब्र्याकेटमा स्क्वायर ब्र्याकेटमा ए इम्प्लाइज बी कन्जङ्सन ए इम्प्लाइज बी भनेर इज अ टाउटोलोजी भनेर प्रुभ गर्नु पर्यो। अब यहाँनिर मेरो दुईटा प्रोपोजिसन छ ए र बी छ है प्रोपोजिसनल यो भेरिएबलहरू डिनोट गरेको ए र बी छ भनेपछि अब के भयो त मेरो चारवटा पोसिबल अब कुछ हुने भयो पोसिबल केसेसहरू हैन ट्रु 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 फल्स फल्स ट्रु र फल्स फल्स है। यो भइसक्यो फर्स्टमा तिमीले अब यो ए र ए इम्प्लाइज बी को निकाल एउटा ब्र्याकेट भित्रको लागि गरौँ न पहिला है। ए इम्प्लाइज बी गरेपछि ए इम्प्लाइज बी भनेको के हो त भन्दाखेरि कतिखेर फल्स हुन्छ त जब मेरो अगाडिको प्रिमाइज ट्रु हुन्छ र पछाडिको फल्स हुन्छ हैन त्यतिखेर मात्रै यहाँ फल्स हुन्छ नत्र सबै ट्रु हुन्छ। यो याद हुनु पर्यो अब सबै है। यो भइसकेपछि अब तिमीले फेरि योसँग के हो त कन्जङ्सन गर्ने एन्ड लाउने एन्ड लाउँदाखेरि यो यसको र यसको गर्नु पर्यो हैन भनेपछि ट्रु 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 हो नत्र सबै केस फल्स हो एन्डमा त हैन र। यो भइसक्यो। यो भएपछि फेरि तिम्रो अब योदेखि योमा जानु पर्यो इम्प्लाइज तिमीले यताबाट है बी इम्प्लाइज यो हेरेन फेरि यतादेखि यता हेर्ने हो भनेपछि ट्रु र ट्रु छ भने ट्रु हुन्छ फल्स र फल्स पनि त ट्रु हुन्छ नि त। कतिखेर फल्स हुन्छ जब यताको भ्यालु ट्रु र यताको फल्स थियो भने चाहिँ यो फल्स हुन्थ्यो नत्र भने सबै ट्रु छ यहाँनिर हैन किनभने ट्रु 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 हुन्छ फल्स फल्स पनि ट्रु हुन्छ फल्स ट्रु पनि ट्रु हुन्छ र फल्स फल्स पनि ट्रु हुन्छ भने चाहिँ मेरो सबै भ्यालु के आयो त यहाँनिर ट्रुथ भ्यालुहरू ट्रु आयो भनेपछि यो मेरो के भयो त यो चाहिँ टाउटोलोजी हो भनेर प्रुभ गर्ने है यसरी। ठीक छ यसमा के डाउट छ भने सोध त छैन हैन यो त स्ट्रेट फरवर्ड छ नि त भन भन यतापट्टिकै जस्तै ए इम्प्लाइज बी कुनमा यहाँनिर यहाँ के भयो त्यहाँको एउटा ट्रु र अनि उतापट्टि बीको एउटा फल्स भइदियो अनि फल्स हुन्छ। यसको के भयो भने फल्स होइन फल्स हुन्छ एउटा कसको के भयो भन न मैले बुझेन तिमीले भन्नु त क्लियरली आएन ट्रु र फल्स फल्स भयो अरु सबै ट्रु हो नि यतापट्टि ट्रु हैन अनि बीमा चाहिँ फल्स भइदियो अनि फल्स हुन्छ भनेर यता ट्रु भयो भने यहाँ फल्स भयो भनेको हजुर सर फल्स हुन्छ नि त किनभने यो इम्प्लाइज यो हो के यो इम्प्लाइज बी हो नि त भनेपछि यताको ट्रु र यताको फल्स भयो भने त्यो फल्स हुन्छ के हाम्रो इम्प्लिकेसनको ट्रुथ टेबलमा त्यही छ नि त हैन र किनभने हामीले यहाँदेखि यसलाई पहिला हेरेर यसलाई पछि हेर्नु पर्यो यसलाई अगाडि पार्नु पर्यो क्या यहाँनिर यो अनुसार है। यताको भ्यालु ट्रु यो ट्रु छ र यो ट्रुको ठाउँमा यहाँ फल्स छ भने के हुन्छ त ट्रु इम्प्लाइज फल्स भनेको फल्स हुन्छ यहाँ है। यस्तो यस्तो के जस्तै तिम्रो अगाडि जस्तै यो ए र यो बी छ सपोज यसको भ्यालु ट्रु छ भने र यसको फल्स छ भने नि ए इम्प्लाइज बी के हुन्छ त ए इम्प्लाइज बी भनेको के हुन्छ त फल्स हुन्छ के है नत्र सबै केसमा ट्रु हुन्छ इम्प्लाइजको केसमा अगाडिको प्रिमाइज चाहिँ ट्रु हुन्छ र कन्क्लुजन भनेको फल्स हुन्छ। त्यो दुईटा भयो भने यो स्टेटमेन्ट चाहिँ के हुन्छ त हाम्रो प्रोपोजिसन चाहिँ फल्स छ भनेर बुझ्नुपर्छ है। ठीक छ यो अगाडिको अब त्यो उसहरू पढ्नु पर्यो हेर्नु पर्यो है ट्रुथ टेबल थाहा हुनु पर्ने छ ट्रुथ टेबल त थाहा हुनु पर्यो एकदम है। अर्को हेरौँ है त जस्तै अब टाउटोलोजी भनेको के हो त भन्दा सबै ट्रुथ भ्यालु ट्रु छ भने त्यसले टाउटोलोजी भन्छ सबै भ्यालु फल्स छ भने त्यसलाई कन्ट्राडिक्सन भन्छ है। बुझ्यौ नि भन्नु खोजेको जस्तै तिमीले ट्रुथ टेबलबाट निकाल्दाखेरि सबै भ्यालु फल्स आयो भने त्यो कन्ट्राडिक्सन हो भनेर बुझ्ने हो। जस्तै यहाँनिर हेर तिमीले यो गर्यो भने नि
पी एन्ड नेगेसन अफ पी गर्यो भने यो फल्स हुन्छ, थाहा छ। जस्तै यहीँनिर यो यसको ठाउँमा तिमीले एन्ड लगाइदियो भने के हुन्छ त, यसको ठाउँमा एन्ड लगाइदियो भने यो एन्ड भयो भने यो कन्ट्राडिक्सन हुन्छ, यो हुँदैन, यहाँ कन्ट्राडिक्सन हुन्छ यहाँ अब है। भनेको ट्रु फल्स भनेको फल्स हो, फल्स ट्रु भनेको पनि फल्स हो नि होइन र एन्ड लाउँदाखेरि त। भनेको यो स्टेटमेन्ट फल्स भयो, सबै फल्स भयो भनेपछि के भयो त भन्दाखेरि कन्ट्राडिक्सन भयो भन्छ है। त्यही हो यो भन्नु खोजेको चाहिँ। अब जस्तै यहाँनिर एक्जाम्पल हेर, जस्तै यहाँ तिमीलाई यसरी दिन्छ है, यो लजिकल एक्सप्रेसनहरू दिन्छ अनि तिमीले चाहिँ यो कन्ट्राडिक्सन हो कि के हो भनेर देखाउनुपर्छ, सो गर्नुपर्छ। अब यहाँनिर हेर त यो एक्जाम्पल दिएको छ एउटा यो चाहिँ कन्ट्राडिक्सन हो भनेर। जस्तै यहाँनिर कतिवटा छ त प्रोपोजिसन, ए र बी मात्रै छ भनेको दुईवटा लेख्नु पर्यो, यो ट्रु फल्स फल्स ट्रु त यो लेख्नै नै पर्यो है। त्यसपछि तिमीले अब यो सिम्पल ब्राकेटको ए डिजङ्सन बी गर, पहिला ए अर बी गर। यो भनेको त के हो त, दुईटै फल्स छ भने मात्रै फल्स हुन्छ, न त सबै ट्रु छ है। त्यसरी अब यसको लागि तिमीले के गर्नु पर्यो त, नेगेसन निकाल्नु पर्यो ए र बीको दुईटैको। ल मैले दुईटैको नेगेसन निकालेँ, त्यसपछि के गरेँ, यसको र यसको एन्ड गरेँ, फल्स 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 ट्रु पनि फल्स, दुईटै ट्रु छ भने बल्ल ट्रु हुन्छ होइन। भनेपछि यो र यसको चाहिँ मैले के गर्नु पर्यो त, एन्ड गर्नु पर्यो। ट्रु फल्स भनेको फल्स हो, ट्रु फल्स भनेको फल्स, ट्रु फल्स भनेको पनि फल्स हो, फल्स ट्रु भनेको पनि फल्स हो भने सबै मेरो के आयो त, फल्स आयो। यो फल्स आउनु भनेको के हो त भन्दाखेरि मेरो चाहिँ यो हो स्टेटमेन्ट चाहिँ कन्ट्राडिक्सन हो भनेर भन्नु पर्यो। बुझ्यो कि नै? हजुर बुझ्यो सर। बुझेनौ? बुझ्यो सर। बुझ्यो होइन। अब अर्को हेरौँ है त, त्यस्तै अब अर्को छ कन्टिन्जेन्सी है। कन्टिन्जेन्सी भनेको के हो त भन्दाखेरि कन्टिन्जेन्सी इज अ प्रोपोजिसन द्याट इज नाइदर टाउटोलोजी नर कन्ट्राडिक्सन। यो दुइटै होइन, यो भन्नाको मतलब अब टाउटोलोजीमा के थियो त भन्दाखेरि तिम्रो सबै ट्रुथ भ्यालु ट्रु हुनु पर्थ्यो, कन्ट्राडिक्सनमा फल्स हुनु पर्थ्यो। अब यसमा चाहिँ के हो त भन्दाखेरि मिक्स हुन्छ, ट्रु पनि हुन्छ फल्स पनि हुनसक्छ क्या है। त्यो दुइटै आएको छ भने तिमीले के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ कन्टिन्जेन्सी हो भनेर भन्नु पर्यो। बुझ्यौ नि? जस्तै तिमीले यो क्वेसन सल्भ गर्यो भने पी यो गर्यो भने यो यसमा ट्रु पनि आउँछ फल्स पनि आउँछ क्या। जस्तै यहाँनिर हेर त कन्ट्राडिक्सन र कन्टिन्जेन्सीको। ल यो एक्जाम्पल हेर, जस्तै यहाँनिर के छ, ए डिजङ्सन बी कन्जङ्सन नेगेसन अफ ए भनेर छ। यहाँ दुइटै छ हाम्रो प्रोपोजिसन होइन, मैले दुइटा लेखेँ, ए अर बी, ए डिजङ्सन बी निकालेँ मैले, त्यसपछि नेगेसन अफ ए निकालेँ। यो गर्दाखेरि तिम्रो के आउँछ त, यहाँ फल्स फल्स ट्रु फल्स आएको छ भनेपछि फल्स पनि छ ट्रु पनि छ। यसमा चाहिँ दुइटै भ्यालु छ क्या, ट्रु र फल्सको है। त्यही भएर यो चाहिँ के हो त, कन्टिन्जेन्सी हो भन्छ। ठिक छ? यसमा त केही डाउट छ जस्तो लागेन मलाई। यसमा के डाउट छ? यसो भने अब के गरौँ भन्दाखेरि तिमीलाई सोध्ने क्वेसन भनेको यो हो। अब यो प्रोपोजिसन इक्विभ्यालेन्स मैले पढाउँछु पहिला होइन, त्योभन्दा पहिला ल यहाँ हेर त के छ क्वेसन। यो मैले उसमा पनि दिएछु असाइनमेन्टमा। So that the conditional statement is logically equivalent to its contrapositive भने भन्न खोजेको के हो यो? ल भन त ल। कन्डिसनल स्टेटमेन्ट भनेको त थाहा छ, मैले यत्रो बेर भने कन्डिसनल स्टेटमेन्ट भनेको कुन स्टेटमेन्ट हो, कुन हो भन त? कन्डिसनल स्टेटमेन्ट भनेको इफ देन वाला इम्प्लिकेसन हो के है। तिमीलाई यसरी भन्छ, अब तिमीलाई डाइरेक्ट अब त्यो लेख्दैन इम्प्लिकेसन के भनेर। सो द्याट द कन्डिसनल स्टेटमेन्ट इज लजिकल्ली इक्विभ्यालेन्स टु इट्स कन्ट्रापोजिटिभ भनेको मतलब चाहिँ तिमीले प्रुभ गर्नु पर्यो कि इम्प्लिकेसन र त्यसको कन्ट्रापोजिटिभ पनि त पढ्यो नि त हामीले होइन। इम्प्लिकेसनबाट बनेको कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ छ भने तिमीले चाहिँ कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ इम्प्लिकेसन र कन्ट्रापोजिटिभ चाहिँ दे आर लजिकल इक्विभ्यालेन्ट छ भनेर चाहिँ तिमीले देखाउनु पर्यो भनेको। यो अहिले म बताउँछु है। लजिकल इक्विभ्यालेन्ट हामीले ट्रुथ टेबलबाट नै गर्छौँ होइन, केही गाह्रो छैन यो, त्यसबाट गर्छौँ। त्योभन्दा अगाडि चाहिँ लजिकल इक्विभ्यालेन्ट भनेको के हो भन्ने कुरा म बुझाउँछु अहिले है। त्यस्तै अर्को तल हेर त, सो द्याट द इन्भर्स एन्ड कन्भर्स अफ कन्डिसनल स्टेटमेन्ट आर लजिकल्ली इक्विभ्यालेन्ट भनेको छ। यहाँ पनि भनेको मतलब तिमीले अब के पनि देखाउनु पर्यो भन्दा इन्भर्स र कन्भर्स पनि के छ त, त्यो दे आर लजिकल इक्विभ्यालेन्ट छ भनेर भनेको छ। अर्को पनि भनेको छ, सो द्याट नाइदर इन्भर्स नर कन्भर्स इज लजिकल्ली इक्विभ्यालेन्ट टु इम्प्लिकेसन। यस्तो टाइपको क्वेसनहरू सोध्छ, त्यतिखेर तिमीले चाहिँ यो के हो त भन्दाखेरि हामीले
नर्मली ट्रुथ टेबलबाट नै के गर्छ त प्रुभ गर्छ है। त्योभन्दा अगाडि अब लजिकल इक्विभ्यालेन्स अथवा चाहिँ प्रोपोजिसनल इक्विभ्यालेन्स भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। अब यहाँनिर अब प्रोपोजिसनल इक्विभ्यालेन्स भनेको मतलब तिम्रो दुईभन्दा बढी प्रोपोजिसन हुनु पर्यो। जस्तै यहाँनिर के छ त एउटा कन्डिसनल स्टेटमेन्ट छ, अर्को चाहिँ कन्ट्रापोजिटिभ छ। त्यो दुईटा चाहिँ के छ त लजिकल इक्विभ्यालेन्स छ भनेर भन्नको मतलब त्यो दुईटैको ट्रुथ भ्यालुहरू ट्रुथ टेबलबाट हामीले निकाल्दाखेरि यसको ट्रुथ भ्यालु र यसको ट्रुथ भ्यालु के छ त दुईटैको चाहिँ सेम हुनु पर्यो। यदि त्यो दुईटै सेम छ भने दे आर लजिकल इक्विभ्यालेन्ट भनेर भन्छ है हामीले है। जस्तै हामीले ट्रुथ टेबलबाट गर्छौँ, यसको पनि गर्छौँ, इन्भर्सको र कन्भर्सको गर्छौँ, दुईटैको ट्रुथ टेबल निकाल्छ है हामीले। त्यो दुईटैको सेम छ भने दे आर लजिकल इक्विभ्यालेन्ट छ भनेर भन्छौँ क्या हामीले। यसो डेफिनेसनमा जाऊँ पहिला है त। यहाँ के भन्छ भन्दाखेरि जस्तै इफ टु प्रोपोजिसन्स आर सिमेन्टिकल्ली आइडेन्टिकल देन वी से दोज टु प्रोपोजिसन आर इक्विभ्यालेन्ट भनेको छ। भन्नको मतलब जस्तै तिमीसँग दुईटा प्रोपोजिसन छ, जस्तै मसँग पी छ, अब त्यसको भेरिएबलहरू छ पिक्युआर, अब हुनसक्छ होइन एउटै प्रोपोजिसनमा थुप्रै अब स्टेटमेन्टहरू मिलेर बनेको हुनसक्छ होइन। हरेक अब स्टेटमेन्टलाई चाहिँ मैले भेरिएबलहरू डिनोट गरे हो यो है, फरक कन्फ्युज नहुँ है। पी भनेको एउटा होल एउटा प्रोपोजिसन हो, त्यो भित्र अब तिम्रो मैले भेरिएबलहरू डिनोट गरेको दुईभन्दा बढी स्टेटमेन्ट पनि बनेको हुनसक्छ है। जस्तै अब दुईटा प्रोपोजिसन छ, एउटा पी यसको भेरिएबलहरू यो र क्यू छ, वेयर पिक्यू आर द प्रोपोजिसनल भेरिएबल्स have the same truth values in its possible case है। The propositions are logically equivalent and denoted as के छ त यो तीनटा यो इक्विभ्यालेन्स हामीले यसरी लेख्छौँ है। यो यसरी हुन्छ भने यदि त्यसको चाहिँ ट्रुथ भ्यालु सेम छ भने है दुईटैको यसको पनि र यसको पनि दुईटैको चाहिँ हामीले ट्रुथ टेबलबाट चाहिँ भ्यालुहरू ट्रुथ भ्यालु निकाल्दाखेरि यो दुईटैको सेम छ भने यहाँ पनि ट्रु आएको छ भने यहाँ पनि ट्रु, यता फल्स आएको छ भने यहाँ पनि फल्स आएको छ भने त्यो दुईटा दे आर चाहिँ लजिकली इक्विभ्यालेन्ट भन्छ। अथवा चाहिँ यसलाई चाहिँ प्रोपोजिसनल इक्विभ्यालेन्स पनि भन्छ, लजिकल इक्विभ्यालेन्स पनि भन्छ। एउटै हो टर्म, तरिका दुईटा छ गर्ने। एउटा चाहिँ हामीले ट्रुथ टेबलबाट गर्छौँ, ट्रुथ टेबलबाट गर्छौँ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ कसरी चेक गर्ने हो त्यो लजिकल इक्विभ्यालेन्स छ कि नै भनेर चेक गर्नको लागि चाहिँ के हो त टु टेस्ट वेदर टु प्रोपोजिसन्स पी एन्ड क्यू आर लजिकली इक्विभ्यालेन्ट द फलोइङ स्टेप्स आर फलोड भन्छ है। यहाँ हेर है, पहिला चाहिँ तिमीले अब ट्रुथ टेबल बनाउनु पर्यो कसको लागि त पी को लागि, सेम अब त्यही युज गरेर क्यूको लागि पनि निकाल्ने हो, प्रोपोजिसन त्यही भ्यालु युज गरेर है। त्यो निकालिसकेपछि चेक इज कम्बिनेसन अफ ट्रुथ भ्यालुज अफ द प्रोपोजिसनल भेरिएबल्स टु सी वेदर द भ्यालु अफ पी इज सेम एज भ्यालु अफ क्यू। अब हामीले ट्रुथ टेबलबाट त्यो भ्यालुहरू निकालिसकेपछि त्यो दुईटाको चेक गर्नु पर्यो, त्यो दुईटाको भ्यालु चेक सेम छ कि नै भनेर। यदि दुईटाको भ्यालु सेम छ भने दे आर लजिकल इक्विभ्यालेन्ट होइन, सेम छैन फरक फरक आएको छ भने दे आर नट लजिकल इक्विभ्यालेन्ट भनेर भन्नुपर्छ है हामीले है। जस्तै यहाँनिर एक्जाम्पल हेरेर क्लियर हुन्छ अब ल। जस्तै तिमीलाई यो एउटा एक्जाम्पल दिएको छ, प्रुभ यहाँनिर नेगेसन अफ ए युनियन बी, यो एउटा प्रोपोजिसन हो है यो, एन्ड नेगेसन अफ ए एन्ड नेगेसन अफ बी आर इक्विभ्यालेन्ट भनेको मतलब लजिकल इक्विभ्यालेन्ट तिमीले प्रुभ गर्नु पर्यो। अब यो देखाउनु पर्यो। अब मसँग दुईटा छ यहाँनिर ए र बी होइन, यो भेरिएबलहरू त दुईटा छ मसँग भने तिमीले अब ए र बीको लेख्नु पर्यो, यो ट्रुथ भ्यालु लेख्नु पर्यो है। त्यो अनुसार हामीले के निकाल्नु पर्यो त अब सुरुमा ए डिस्जङ्सन बी ए अर बी यो निकाल्यो, यसको नेगेसन निकाल्ने है। यसको लागि चाहिँ नेगेसन अफ ए र नेगेसन अफ बी निकाल्यो र यसलाई एन्डिङ गर्यो। अब मेरो दुईटा प्रोपोजिसन यहाँनिर यो एउटा यो हो एउटा यो होइन, नेगेसन अफ ए युनियन बी एउटा यो हो, अर्को के हो त यो दुईटा सेम छ किन, यसको ट्रुथ भ्यालु यसको र यसको छ नि सेम छ नि होइन। यहाँ फल्स हुँदाखेरि यहाँ पनि फल्स छ, यो फल्स हुँदा यो पनि फल्स छ, यो फल्स हुँदाखेरि यो पनि फल्स छ, यो ट्रु हुँदा यो ट्रु छ भनेपछि यसको र यसको ट्रुथ भ्यालु के छ त मेरो भन्दा सेम छ के, हेन्स द स्टेटमेन्ट आर इक्विभ्यालेन्ट भनेर भन्ने हो। बुझ्यो होइन, के गाह्रो छ छैन। तिमीले चाहिँ स्टेप बाई स्टेप ट्रुथ टेबलमा देखाउनु पर्यो। त्यसपछि दुईटाको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ यो दुईटा चाहिँ के हो त यसको ट्रुथ भ्यालुजहरू सेम छ, त्यही भएर चाहिँ दे आर लजिकल इक्विभ्यालेन्ट छ भनेर भन्ने हो है। ठिक छ यस सर। एउटा चाहिँ अब हामीले चाहिँ ट्रुथ भ्यालु हेरेर यो दुईटा चाहिँ अब लजिकल इक्विभ्यालेन्ट छ पनि भन्छ होइन। अर्को तरिका चाहिँ के भन्छ भन्दाखेरि चाहिँ द कम्पाउन्ड प्रोपोजिसन्स पी एन्ड क्यू आर लजिकली इक्विभ्यालेन्ट डिनोटेड बाई, अब यो पनि लेख्छ यस्तो है, यो पी अब यो एरो जस्तो दुईतिर है यसरी पनि लेख्छ है, कन्फ्युज नहुने। यहाँ तल मैले देखाएको छु नि यहाँनिर हो यो पनि लेख्छ है इक्विभ्यालेन्सको है।
तर बढी चाहिँ अब यही युज भएको देख्छौ तिमीहरूले इक्विभ्यालेन्सको चाहिँ इफ द प्रोपोजिसन यो भनेको बाइ कन्डिसनल हो पी बाइ कन्डिसनल क्यू इज अ टाउटोलोजी यदि यो टाउटोलोजी छ भने पनि के हो त भन्दाखेरि चाहिँ लजिकल इक्विभ्यालेन्स छ भनेर चाहिँ भन्न पाउँछ भन्नको मतलब हाम्रो अघि यहाँबाट निकालेको यो र यो दुईटा जुन यो दुईटा छ नि यो प्रोपोजिसन यो स्टेटमेन्टहरू यो दुईटाको यो बाइ कन्डिसनल चाहिँ के हो त टाउटोलोजी आयो भने पनि त्यहाँ लजिकल इक्विभ्यालेन्ट छ भनेर चाहिँ भने भन्नको मतलब यसको र यसको भनेको के हेरौँ है यहाँ जस्तै यो र यो यसको तिमीले चाहिँ के हो त भन्दाखेरि यो बाइ कन्डिसनल निकाल्दाखेरि सबै भ्यालु ट्रु यो टाउटोलोजी आयो भने पनि त्यहाँ लजिकल इक्विभ्यालेन्ट छ भनेर चाहिँ भन्छ तर नर्मली हामीले गर्दाखेरि चाहिँ यो माथिकैबाट गर्छौँ यो ट्रुथ भ्यालु सेम छ भने देखाइदिइसकेपछि त सकिहाल्यो त हैन फेरि तिमीले यो निकालेर यसको टाउटोलोजी देखाउनु पर्छ भन्ने जरुरी छैन यदि तिमी गर्न मन लाग्छ भने चाहिँ गरे पनि भयो तर तिमीले अब सो द्याट दे आर लजिकल इक्विभ्यालेन्ट भन्दाखेरि नर्मली हामीले चाहिँ ट्रुथ भ्यालुहरू सेम देखाएर नै त्यति नै छोडिदिन्छौँ है हैन म फर्दर गर्छु भने पनि तिमीले यो गरे पनि हुन्छ यो भ्यालुहरू निकाल्ने यो दुईटीको भ्यालु सेम छ यो निकालिसकेपछि तिमीले के हो त यो दुईटाको चाहिँ के निकाल्ने त बाइ कन्डिसनल निकाल्ने है बाइ कन्डिसनल निकालिसकेपछि के हो त सबै भ्यालु ट्रु आउँछ बाइ कन्डिसनल थाहा छ होला नि हैन दुईटै भ्यालु सेम छ भने ट्रु हुन्छ नत्र भने फल्स हुन्छ एक्सर को अपोजिट हो हैन त्यो भनेको यहाँ दुईटै भ्यालु सेम छ फल्स यो सबै सेम छ भनेपछि यो ट्रु आयो भनेको टाउटोलोजी छ यो टाउटोलोजी हुनु भनेको के हो त यो लजिकल इक्विभ्यालेन्ट छ भनेर चाहिँ बनेको तिमीलाई कुन सजिलो लाग्छ तिम्रो इच्छा हो यो सजिलो त यही हुन्छ होला जस्तो लाग्छ माथिकै हैन ट्रुथ टेबल देखि हुन्छ सर ट्रुथ टेबल देखि सजिलो हुन्छ नि त दुईटै भ्यालु सेम छ भने तिमीले यसरी लेख्नु पर्यो हियर वी क्यान सी द ट्रुथ भ्यालु अफ यो आर सेम एन्ड द स्टेटमेन्ट आर लजिकल इक्विभ्यालेन्ट भनेर भन्ने हो यति है ठीक छ सर सजिलो छ हैन सजिलो छ अहिलेसम्म गाह्रो लाग्छ अहिलेसम्म छैन नि हैन त्यसो भने आज मैले धेरै त तिमीलाई गराउँदैन एक्सर्साइज गराउँछु यो पछि हामीले पढ्छ लजिकल इक्विभ्यालेन्सको अब हाम्रो रुलहरू छ है लहरू छ है तिमीले डिजिटल लजिकमा पढेको सबै हो आइडेन्टिटी ल डोमिनेसन ल आइडेम्पोर्टेन्ट डबल नेगेसन कम्युटेटिभ एसोसिएटिभ हैन डिस्ट्रिब्युटिभ डिमर्गेन्स यो सबै पढिसक्यो एब्जर्प्सन ल यो फर्दर हामी नेक्स्ट क्लासमा चाहिँ डिटेलमा यो जान्छौँ एउटा म बताउँछु है यो सेम त्यही हो अब त्योभन्दा पहिला अब धेरै नगरौँ आज यो एसेसमेन्ट जुन मैले यो देखेछ नि यो तिमीलाई मैले जाँच पनि दिएको छु जाँचमा एसाइनमेन्टमा यो गर्न सकिन्छ कि नै त ल अब ल यो तीनटा क्वेसन जुन छ नि यो गर्न सकिन्छ होला सकिन्छ ल कसरी गर्ने ल कसले आइडिया गर्न सक्छ मलाई दिन सक्छ कि एउटा गर्दिनु पर्छ पी इम्प्लाइ सर एउटा गर्दिनु न सर त्यो र ल फर्स्ट क्वेसन हेर है त मैले फर्स्ट क्वेसन गर्दिन्छु त्यसपछि तिमीले गर है त के भनेछ भन्दाखेरि सो द्याट द कन्डिसनल स्टेटमेन्ट इज लजिकल इक्विभ्यालेन्ट टु इट्स कन्ट्रापोजिटिभ भने है त मैले यसलाई क्लियर गर्ने कताबाट गर्छ यसलाई क्लियर हुँदैन र यसमा हुन्छ क्लियर भन्ने अप्सनै देखेन मैले यहाँ म क्लोज गरेर फेरि गर्छु है त पेन्ट ल के छ भन्दाखेरि क्वेसन के छ त भन्दाखेरि so that the conditional statement is logically equivalent त्यो अघि पढेको है प्रोपोजिशनल इक्विभ्यालेन्स इज लजिकली इक्विभ्यालेन्ट टु इट्स कन्ट्रापोजिटिभ भने तिमीले अब यो प्रुभ गरेर देखाउनु पर्यो है ल ठीक छ यो क्वेसन हैन यही हो नि हैन र सो दैट द कन्डिसनल स्टेटमेन्ट इज लजिकल इक्विभ्यालेन्ट टु इट्स कन्ट्रापोजिटिभ यो है हाम्रो क्वेसन है यो अब कन्डिसनल स्टेटमेन्ट भनेको त थाहा छ हामीलाई इम्प्लिकेसनको हो यस्तो टाइपको पी इम्प्लाइज क्यू हैन तिमीले के देखाउनु पर्यो भन्दाखेरि पी इम्प्लाइज क्यू इज लजिकली इक्विभ्यालेन्ट टु के देखाउनु पर्यो त कन्ट्रापोजिटिभ भनेको के हो त नेगेसन अफ नेगेसन अफ क्यू इम्प्लाइज Q implies P यो देखाउनु पर्यो के अब यो ट्रुथ टेबलबाट बनाउने यो अब
नेगेसन अफ पी यही हैन र हो हो अब तिमीले यहाँ गर्नु पर्यो अब ट्रुथ टेबल बनाउने है यसरी त्यसपछि अब यहाँनिर यसरी बना राम्रोसँग बनाऊ है तिमीले अब पी को लागि यहाँ गर क्यू को लागि गर पी इम्प्लाइज क्यू गर त्यसपछि नेगेसन अफ निकाल नेगेसन अफ क्यू निकाल त्यसपछि यहाँ गर है जस्तै यो पी भयो है यो क्यू भयो त्यसपछि यहाँ पी इम्प्लाइज क्यू निकाल तिमीले है त्यसपछि यहाँ नेगेसन अफ क्यू निकाल त्यही अर्डरमा जसरी गरे नि हुन्छ तिमीले है तिम्रो उस हो मेन कुरा त बुझ्नु पर्यो र त्यसपछि यहाँनिर तिमीले नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी हुनु पर्यो हैन अब यो दुईटा भनिसकेपछि तिमीले अब यहाँ के हुन्छ त ट्रुथ भ्यालु ट्रु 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 फल्स हैन फल्स ट्रु फल्स ट्रु र फल्स हैन अब इम्प्लिकेसनको त तिमीलाई थाहा छ नै होला गरे फल्स अब इम्प्लिकेसनमा यो कतिखेर फल्स हुन्छ त अगाडिको ट्रु पछाडिको फल्स हुँदाखेरि फल्स हुन्छ नत्र भने सबै ट्रु हुन्छ हैन र यो भइसकेपछि अब नेगेसन अफ क्यू भने के हो त यहाँ ट्रु फल्स छ भने यहाँ के हुन्छ त फल्स ट्रु है यो भयो त्यसपछि नेगेसन अफ पी भनेको के भयो त फल्स ट्रु हैन हैन अब के आयो त ल अब यो यसको इम्प्लाइ यो भनेपछि यो ट्रु फल्स हुँदाखेरि मात्रै फल्स हुने भयो नत्र त सबै ट्रु हुने भयो नि त हैन भनेपछि त हाम्रो एन्सर त आइसक्यो त भनेपछि यसको भ्यालु र अब तिमीले यसको र यसको भ्यालु हेर ट्रुथ भ्यालुहरु यसको र यसको के छ ट्रु छ फल्स छ ट्रु छ भनेपछि दे आर लजिकली इक्विभ्यालेन्ट यो सो प्रुफ भयो भनेर लेख्ने हो बुझ्यौ हजुर गाह्रो लागेर राखेन छैन हैन छैन भनेपछि अब मैले यो तिमीहरूलाई असाइनमेन्ट दिएको छु तिमीहरूले के गर्नु पर्यो बाँकी यो चाहिँ गर्नु पर्यो यो अरू है छ गरेर चाहिँ मैले डेडलाइन दिन्छु सन्डे हो भोलि छुट्टी छ गर्ने मजाले बसेर त्यसपछि नेक्स्ट क्लासमा चाहिँ हामीले यो लजिकल इक्विभ्यालेन्सको लहरु छ त्यो पढ्ने हो है छ नि हैन त्यसो पनि अब आजलाई यति नै गरौँ धेरै पनि युज नगरौँ है त हस् सर है हस् सर ओके ल सी यू अब हाम्रो कहिले हुन्छ मन्डे मन्डे ओके ल सी यू मन्डे है त त्यसो भने है त ओके सर हजुर के अरे यो पावर पोइन्टको फाइल कतै सेयर गरिदिनुहुन्छ हजुरले म गरिदिन्छु क्या तिमीहरूको उसमै राखिदिन्छु पछि है यो म आज राखिदिन्छु ल हुन्छ एकछिन हैन म अहिले राखिदिन्छु ल है म राखिदिन्छु पावर पोइन्टको है यही फाइलमा हेर न कता रहेछ र यही फाइलमा सर नोटमा राख्दिनु नोट ओके सर हुन्छ म त्यही राखिदिन्छु के त्यो के अरे फाइल भित्र क्लासरुम के अरे क्लास फाइल हो के हो छ नि हो त्यहाँ राखिदिन्छु है हस् ल ओके हस् सर